काकड भिट्टा नाकाबाट 10 वर्ष अघि वर्षेनी 11,000 भन्दा बढी बङ्गलादेशी पर्यटक नेपाल आएको देखिन्छ। तर अहिले त्यो संख्या ह्वात्तै घटेर 2,000 भन्दा कम भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। सन् 2004 11,127, सन् 2005 11,212, सन् 2006 11,312 र सन् 2007 12,553 बङ्गलादेशी पर्यटक काकरभिट्टा नाकाबाटै नेपाल प्रवेश गरेको अध्यागमन कार्यालयको तथ्याङ्कमा देखिन्छ। यो संख्या सन् 2018 1,950, सन् 2017 1,964 र सन् 2016 2,000 थियो। तर एक दशक अघिसम्म बङ्गलादेशी पर्यटकको आगमन दर उच्च थियो। सरकारको नीति चाहिँ अहिले 2020 उसमा 20 लाख पर्यटकभित्र आउने छ। त्यसको अवस्थामा चाहिँ हामी नाकामा बसेका छौँ। हामीले आएका पर्यटकहरूलाई सहज रूपमा हामीले छिर्न दिएका छौँ। त्यसमा चाहिँ पर्यटनका विभिन्न प्रवर्धन कार्यक्रमहरू पनि विभिन्न देशमा भइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ पर्यटकहरूको सङ्ख्या बढ्ने नै छ भन्ने विश्वास गर्छौँ। सन् 2008 भारतले मुम्बईमा भएको आतंकवादी हमलाको कारण जनाउँदै छिमेकी मुलुकको सीमा क्षेत्रमा आवत जावत र भिसा प्रक्रियामा कडाई गरेको थियो। सोही वर्षदेखि नेपालमा आउने बङ्गलादेशी पर्यटक ह्वात्तै घटेको बताइएको छ। निजी क्षेत्रबाट अघि बढी प्रचार प्रसारका कार्यक्रम सञ्चालन गरिरहेको भए पनि सरकारी तौरबाट कुनै ठोस काम नभएको सम्बद्ध सरकारवालाहरूको बुझाइ छ। त्यो 2020 नेपालले फरक चाहिँ के पायो त? 19 र 20 फरक के छ त? नयाँका पर्यटकीय गन्तव्यको विकास छ, नयाँ कुनै नयाँ एउटा योजना छ, न तपाईँको चाहिँ प्रवेशद्वार हुँदै कुनै त्यस्तो कार्यक्रमहरू गरेको छ, तेस्रो तहको सरकार स्थानीय सरकार नगरपालिकाले न त्यस्तो कुनै योजनाहरू ल्याएको छ। त्यसै गरी सन् 2019 अक्टोबरसम्ममा यस नाका भएर 1,727 बङ्गलादेशी सहित अन्य विभिन्न मुलुकका 20,778 पर्यटक नेपाल भित्रिएका छन्। सरकारले 20 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य सहित सन् 2020 पर्यटन वर्ष घोषणा गरे पनि झापामा रहेका पर्यटनसँग सम्बन्धित कार्यालय र सङ्घ संस्थाको समन्वय हुन नसकेको सम्बद्ध सरकारवालाहरूको भनाइ छ। एभिन्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।